टेलिभिजन। सबभन्दा पहिला त म कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसरप्रति उहाँप्रति सम्मान र श्रद्धा प्रकट गर्न चाहन्छु। यहाँ उहाँको बारेमा चर्चा भइरहेको छ र उहाँको अवसानदेखि नै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा असाध्यै धेरै विश्लेषण, सम्मान, चर्चा, परिचर्चा भएको कम्युनिस्ट आन्दोलनको अत्यन्त लोकप्रिय व्यक्तित्व कमरेड मदन भण्डारी, उहाँको बारेमा जति चर्चा गरे पनि त्यो पुग्ने जस्तो लाग्दैन। उहाँले छोटो समयमै हासिल गरेको लोकप्रियता, विचार र राजनीतिमा प्रदर्शन गरेको गतिशीलता र सृजनशीलता, जनताका भावनाहरूलाई अभिव्यक्त गर्ने उहाँको शैली, यो सबैका कारणले उहाँ एउटा कम्युनिस्ट आन्दोलनको र नेपालको राजनीतिक आन्दोलनको पनि शिखर व्यक्तित्वको रूपमा इतिहासमा स्थापित हुनुभयो। मैले अहिले यहाँ कमरेड मदन भण्डारीको बारेमा केही कुरा गर्दै गर्दा मैले के बुझ्छु र हाम्रो पार्टीले कसरी बुझेको छ भने, कमरेड मदन भण्डारी भनेको एउटा गतिशील, परिस्थितिको ठिक ठिक मूल्याङ्कन गर्नु सक्ने र परिस्थिति अनुसार नीति योजना र कार्यक्रमलाई विकसित र परिमार्जित गर्न सक्ने, मार्क्सवादको आत्मालाई या ठोस वस्तुको ठोस विश्लेषणलाई दरोसँग समात्ने, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको संसारको सबै प्रकृतिका, समाजका, मानव चिन्तनका सबै क्षेत्रहरू निरन्तर परिवर्तन र गतिको प्रवाहमा छन्। त्यसकारण हामीले विचारहरू बनाउँदा या हामीहरूले आन्दोलन अगाडि बढाउँदा त्यही गतिशीलतालाई आत्मसात गर्नुपर्दछ भन्ने कुरामा असाध्य दह्रो ग्रास्प गर्ने, आत्मसातीकरण गर्ने एकजना नेताको रूपमा मैले कमरेड मदन भण्डारीलाई बुझ्छु र मदन भण्डारीलाई म सम्मान गर्छु। नेपालको कम्युनिस्ट आन्दोलन हामी सबैलाई थाहा छ, तेस्रो महाधिवेशनपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको महाविवाद एकातिर र अर्कोतिर देशभित्रकै विभिन्न विचार प्रवृत्तिहरूको बिचको अन्तर्विरोधको कारणले विभाजनको श्रृङ्खलामा नराम्रोसँग फस्दै गयो र त्यो विभाजनसँगै फेरि कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने प्रयासहरू पनि अगाडि आउँदै गए र कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रियामा एकातिर कोअर्डिनेसन केन्द्रको रूपमा अहिलेका हाम्रो पार्टीका नेताहरू स्वयं कमरेड केपी ओलीदेखि, कमरेड माधव नेपालदेखि अरू नेताहरूसम्म र अर्कोतिर फेरि केन्द्रीय न्युक्लसको रूपमा थुप्रै जेलबाट छुटेका नेताहरूले पार्टी पुनर्गठन गर्ने प्रक्रिया अगाडि बढाए। मेरो ध्यान कहाँ छ म अहिले लामो व्याख्या त गर्न सम्भव देखेको छैन। खालि कमरेड मदन भण्डारीलाई कसरी बुझ्ने भन्दा, त्यो कोअर्डिनेसन केन्द्र बनाउने अभियानको बेलामा कमरेड मदन भण्डारी हुनुहुन्थेन। केन्द्रीय न्युक्लस बनाउने प्रक्रियाभित्र पनि कमरेड मदन भण्डारी हुनुहुन्थेन। त्यति बेला उहाँ कमरेड पुष्पलालको नेतृत्वमा रहेको पार्टीमा र त्यसको सांस्कृतिक मोर्चाको एउटा अभियन्ताको रूपमा, एउटा युवा क्रान्तिकारीको रूपमा उहाँ काम गर्दै हुनुहुन्थ्यो। तर यता कोअर्डिनेसन केन्द्र पनि र केन्द्रीय न्युक्लसका दुईटा पार्टी पुनर्गठनका प्रक्रियाहरू पनि दुवै पुष्पलालप्रति अलि आलोचक थिए। कमरेड पुष्पलालको योगदानप्रति सकारात्मक होइन नकारात्मक दृष्टिकोणका साथ त्यो अगाडि बढेको थियो। जब कोअर्डिनेसन केन्द्र बिस्तारै अगाडि बढेर त्यसले नेकपा मालेको रूप धारण गर्ने प्रक्रियामा गयो, कमरेड मदन भण्डारी पनि अन्य युवा क्रान्तिकारीहरूसँगै नेकपा मालेसँग या कोअर्डिनेसन केन्द्रसँग
निकटता हुँदै आफू त्यसमा समाहित हुनुभयो। यो पहिलो कुरा, कमरेड मदन भण्डारी नेकपा मालेमा समाहित भइसकेपछि अनि त्यो 2038 साल हुँदै पार्टीलाई नयाँ नीति र कार्यक्रमतिर अगाडि बढाउने बहसमा आन्दोलनमा उहाँ समाहित हुनुभयो र त्यही आन्दोलनबाट राजनैतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रताको बहस सहित 46 सालको ऐतिहासिक जनआन्दोलनसम्म र 46 सालको जनआन्दोलनपछि चाहिँ नेकपा एमाले बन्ने प्रक्रियासम्म उहाँले एउटा आफूलाई परिपक्व नेताको रूपमा, विचारकको रूपमा, एउटा जननेताको रूपमा आफूलाई स्थापित गर्दै लानुभयो र उहाँले नै पञ्चायत विरोधी आन्दोलनमा नेपाली कङ्ग्रेससँग पनि सहकार्य अनिवार्य छ। मैले बुझेसम्म कमरेड मदन भण्डारीको असाध्य धेरै मेहनत र सक्रियताका कारण नेपाली कङ्ग्रेसका त्यति बेलाका वरिष्ठ नेता या सर्वमान्य नेता गणेशमान सिंहलाई कन्भिन्स गरेर वाम मोर्चा र नेपाली कङ्ग्रेस मिलेर पञ्चायतका विरुद्ध जानुपर्छ भन्ने धारणालाई अगाडि बढाउनु भयो र कमरेड पुष्पलालको धेरै लामो समयदेखि उहाँले भन्दा भन्दै पनि आत्मसात नगरिएको मान्यतालाई उहाँले सिंहै पार्टीलाई पनि त्यो स्तरमा उठाउनु भयो वैचारिक राजनीतिक ढङ्गले र वामपन्थी र चाहिँ कङ्ग्रेस चाहिँ बिल्कुल मिल्नु हुँदैन भन्ने कङ्ग्रेसभित्रको एउटा कट्टरवादी असाध्य सङ्कीर्ण सोचका विरुद्ध पनि उहाँले बहस सङ्घर्ष गरेर एउटा नयाँ परिस्थिति सिर्जना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो जसको कारणले पञ्चायत विरोधी आन्दोलन 46 सालको ऐतिहासिक जनआन्दोलन मार्फत सफल भयो। 46 सालको ऐतिहासिक जनआन्दोलनको सफलतासँगै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा ठुल्ठुला धक्काहरू खान थाले। पूर्वी युरोपको विघटन, सोभियत सङ्घको विघटन, कम्युनिस्ट आन्दोलन रक्षात्मक अन्तर्राष्ट्रिय प्रतिक्रियावादले विचारको अन्त्य भयो। अब कम्युनिस्टहरूको कुनै भविष्य छैन, सिद्धो इतिहासको अन्त्य भयो भन्ने जस्ता व्यापक प्रचार प्रसारहरू गरिए र नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको रक्षा कसरी गर्नुपर्ने हुन्छ भन्ने बारेमा आफ्नो गतिशील बुझाइ र सृजनशील मानसिकतासहित कमरेड मदन भण्डारीले शान्तिपूर्ण र प्रतिस्पर्धाको माध्यमबाट चाहिँ आफूलाई खरो उतार्ने र त्यसको निम्ति बहुदलीय जनवादको कार्यक्रम उहाँले अगाडि सार्दा सारेको चाहिँ जनताको बहुदलीय जनवादको कार्यक्रमको रूपमा त्यसलाई अगाडि सार्ने र कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन उहाँले बिल्कुल ढिलो गर्नु भएन। उहाँले तुरुन्तै परिस्थितिको दबाबलाई बुझ्नु पनि भयो, अन्तर्राष्ट्रिय परिस्थितिले कम्युनिस्ट आन्दोलनलाई कसरी रक्षात्मक दिशातिर धकेलेको छ भन्ने कुरालाई पनि आत्मसात गरेर उहाँले त्यो कार्यक्रम अगाडि सार्नुभयो। मैले यति किन भन्न खोजेको छु भने कमरेड मदन भण्डारी कुनै जड सङ्कीर्ण एउटा कुरो भनेपछि त्यही मात्रै भनिराख्नुपर्छ, एउटा सङ्गठन लागेपछि त्यसैमा मात्रै लागिराख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थेन। उहाँ देशकाल परिस्थिति अनुसार आफूलाई बदल्न पनि तयार हुनुहुन्थ्यो, आफ्ना नीति योजना र कार्यक्रमलाई विकसित गर्न र बदल्न पनि तयार हुनुहुन्थ्यो। यस अर्थमा कमरेड मदन भण्डारी अरू नेताहरूभन्दा भिन्न हुनुभयो। यसकारण कमरेड मदन भण्डारी हामी सबैको निम्ति पनि श्रद्धा र सम्मानको पात्र बन्नुभयो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राजनैतिक आन्दोलन र कम्युनिस्ट आन्दोलन दुइटैमा पनि उहाँ स्थापित हुनुभयो। म के भनेर यो प्रसङ्गलाई टुङ्ग्याउन चाहन्छु भने उहाँको त्यही प्रवृत्ति, त्यही सृजनशील र गतिशील बुझाइको एउटा उत्तराधिकारको रूपमा नेकपा एमालेका नेताहरू पछिल्लो चरणमा खास गरी तत्कालीन नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली र त्यसरी नै
गति र सृजनामा मार्क्सवादलाई बुझिनु पर्दछ डगमामा होइन, संकीर्णतामा होइन, आग्रहमा होइन, पूर्वाग्रहमा होइन भन्ने मान्यताबाट विकसित भएको तात्कालीन नेकपा माओवादी केन्द्र र म समेत हाम्रो त्यहाँ कहीँ न कहीँ प्रवृत्ति मिलेकै हो। अहिले देशमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि अब देशलाई राष्ट्रिय एकताको आवश्यकता छ, देशलाई राजनैतिक स्थायित्वको आवश्यकता छ, देशमा एउटा बलियो सरकारको आवश्यकता छ। त्यो कताबाट प्राप्त हुन सक्दछ? अहिलेको नेपालको, आजको नेपालको ठोस परिस्थितिमा भन्ने सन्दर्भमा हाम्रा समान बुझाइ भए त्यो अब दुईटा यी प्रमुख कम्युनिस्ट आन्दोलनका धाराहरूको एकता, किनकि दुईटै धाराहरू अन्तत शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत निर्वाचन प्रक्रियाबाट सरकारको नेतृत्व गर्दै शान्ति र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने भन्ने कुरामा हामी एक ठाउँमा आइ नै सकेका थियौँ। हामी कसैले पनि अब कुनै आग्रह राख्न जरुरी छैन, कुनै पूर्वाग्रह राख्न जरुरी छैन। अहिले हृदेश त्रिपाठीले बडो चाहिँ सरल र बडो चाहिँ हँसिलो तरिकाले चाहिँ केही कुरा राख्नुभयो, हामी कसैले अप्ठ्यारो मान्नुपर्ने कुरा पनि छैन। हामी त्यो ठाउँमा हामी आइपुगेकै हौँ र कमरेड मदन भण्डारीको त्यो प्रवृत्ति प्रति सम्मान मात्रै होइन, त्यसलाई आत्मसात गर्ने, उहाँको सोच्ने तरिका, उहाँको काम गर्ने तरिका, उहाँको विचार निर्माणको तरिका, उहाँको नीति योजना कार्यक्रम विकास गर्ने तरिका र त्यो तरिका अनुसार आफूलाई ढाल्ने, त्यसो भएपछि आजको राजतन्त्रको अन्त्य भएको, गणतन्त्रको स्थापना भएको, एकात्मकताको अन्त्य भएको, सङ्घात्मकताको स्थापना भएको, समावेशी समानुपातिक मान्यतासहित एउटा नयाँ ठाउँमा आइपुगेको र निर्वाचन सम्पन्न गर्ने ठाउँमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत आएको ठाउँमा अब हामीले यो राष्ट्रलाई एकता कसरी दिने, राजनीतिक स्थायित्व कसरी दिने, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्दा हामीले यो बाहेक अर्को विकल्प छैन भन्ने ठाउँमा आफूलाई पायौँ। र यो हामीले त्यस्तो पायौँ भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हामी दुवैजना त्यति बेला कमरेड मदन भण्डारीको अवसान भएकै दिन पार्टी एकताको घोषणा गर्ने निष्कर्षमा पुग्नुको पछाडि पनि हामीले त्यो गतिशीलतालाई, त्यो सृजनशीलतालाई र राष्ट्र र जनताको त्यो नयाँ आवश्यकतालाई आत्मसात गर्ने, कमरेड मदन भण्डारीको त्यो प्रवृत्तिबाट सिक्ने र त्यसलाई समाज अगाडि बढ्ने सङ्कल्पको, त्यसको प्रतिबद्धताको परिणाम थियो। त्यसकारण म आज यो गोष्ठी मार्फत तपाईँहरू यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई र यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका साथीहरू र आम जनतालाई पनि के भन्न चाहन्छु भने हामी अब कुनै आग्रहको साथ पछि हटेर होइन, कुनै पूर्वाग्रह समातेर होइन, मदन भण्डारी जस्तै सबै खाले संकीर्णतामाथि विजय हासिल गर्दै, सबै खाले पूर्वाग्रहमाथि विजय हासिल गर्दै, देशकाल परिस्थितिले के माग गरेको छ भन्ने कुरालाई गहिरो गरी आत्मसात गर्ने र मिल्न सक्ने जति सबैलाई मिलाएर अगाडि बढ्ने र जनताको समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न अगाडि बढ्ने, मलाई लाग्छ यो सङ्कल्प नै कमरेड मदन भण्डारीको जन्म जयन्ती या कमरेड मदन भण्डारीको जीवनबाट हामीले सिक्नुपर्ने एउटा प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। म अर्को एउटा पाटो पनि थोरै मात्रै भन्न चाहन्छु। कमरेड मदन भण्डारीको अवसान भयो, कमरेड मदन भण्डारीको अवसान रहस्यमय भयो र हामी प्राय सबैलाई लाग्छ उहाँको हत्या भएकै हो, त्यो कुनै दुर्घटना होइन, त्यो नियोजित हत्या हो भन्ने हामी सबैलाई लागेको छ। तर हामीले आजका मितिसँग पनि त्यो हत्या नै हो र हत्यारो फलानु नै हो या यो शक्ति नै हुन् भनेर किटेर भन्न सक्ने प्रमाण हामीले प्रस्तुत गर्न सकेका छैनौँ। अहिले पनि हामी चाहिँ आम नेपाली जनतालाई पनि लाग्छ त्यो स्वाभाविक मृत्यु होइन, त्यो कुनै दुर्घटना होइन, त्यो अवसान एउटा भयानक डिजाइन अन्तर्गत गरिएको हत्या हो भन्ने हामी सबैलाई लाग्छ। हामी सबै
त्यसको खोजीमा पनि हुन्छौँ, साँच्चैको होला मोटामोटी हामीलाई लाग्छ पनि, तर मोटामोटी लागेको आधारमा हामी कसैलाई आरोपित पनि गर्न सक्दैनौँ। हामीलाई यो विदेशी शक्ति हो कि भन्ने लाग्छ, ऊ विदेशी शक्ति हो कि भन्ने लाग्छ, देशभित्रको यो शक्ति र त्यो तत्त्व हो कि भन्ने लाग्छ, अथवा ऊ शक्ति र अर्को तत्त्व हो कि भन्ने पनि लाग्छ, तर हामीले नाम लिएर भन्न सक्ने स्थिति छैन। म यो पोइन्टमा कुन कुरामा जोड दिन चाहेको छु भने, नेपालको इतिहासमा माथिल्लो स्तरका राजनैतिक हत्या प्रतिहत्याका धेरै भयानक परिघटनाका लामो श्रृङ्खला छ, लामो श्रृङ्खला छ धेरै पहिलेदेखि, तर पछिल्लो चरणमा राणाशाहीको उदयदेखिकै मात्रै कुरा गर्ने हो भने पनि कोत पर्वदेखि भण्डारखाल पर्वदेखि थुप्रै हत्या प्रतिहत्याका माथिल्लो स्तरका घटनाहरू नेपाली समाजले देखेको छ। तपाईँ हामीले इतिहासमा त्यसलाई पढेका छौँ, हेरेका छौँ, र अनि पछिल्लो चरणमा आउँदा कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको जसरी अवसान भयो त्यो रहस्यमय छ, त्यो नियोजित छ भनेर हामीले भनेका छौँ, तर मैले अघि नै भने त्यसको बारेमा किटेर भन्न सक्ने स्थिति छैन। कता कता उहाँहरूको गाडी चलाउने ड्राइभरको हत्या फेरि जसरी हुन गयो त्यो पनि एउटा प्रमाण नष्ट पो भन गएको हो कि भन्ने पनि हामीलाई लाग्ने गर्छ। उसलाई मात्रै बचाइराख्न सकेको भए पनि कुनै न कुनै दिन त्यो यथार्थ बाहिर आउँथ्यो कि भन्या जस्तो पनि लाग्छ। उसको पनि बडो चाहिँ दुर्घटनावश उसको पनि हत्या भयो, त्यो पनि सिद्धि हो। मेरो पोइन्ट कहाँनिर हो भने, नेपालको इतिहासका यी सबै हत्या प्रतिहत्याका घटनाहरूमा धेरै जसो हत्याराहरू पत्ता लागेका छैनन्, र हत्यारालाई जनसमक्ष ल्याएर उनलाई दोषी ठहर गरेर उनलाई कारवाही गरेर फेरि त्यसकालका हत्या प्रतिहत्याका घटनाहरू, ठुल्ठुला राजनैतिक हत्या प्रतिहत्याका घटनाहरू रोक्ने प्रयासमा हामी सफल छैनौँ, अहिले पनि हामी सफल छैनौँ। कमल मदन भण्डारी र जीवराज आश्रितको त्यो भयानक अवसानपछि दरबार हत्याकाण्ड भयो, त्यो अर्को चाहिँ बिबिसीका अर्को भयानक हत्याकाण्ड, त्यसको पनि हामीले अहिलेसम्म किटेर यसैले नै हो भन्न हामी सक्ने ठाउँमा छैनौँ। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा नारायणहिटीको अगाडि उभिएर भने यसको पत्ता लाइ छडिन्छ, तर पत्ता लाउन सकिएन। म कहिलेकाहीँ अनौठो लाग्छ, केले दिँदैन हामीलाई, हामीलाई जनताले नदिएको त पक्कै होइन। फेरि हामी अहिले सरकारमा छौँ, सरकारको नेतृत्व गरेका छौँ, तर हामी भन्न सक्ने ठाउँमा कहीँ न कहीँ छैनौँ। बरु यसलाई त्यसै त्यसै ढिलो हुन दिउँ, त्यसै ठिक हुन्छ भन्या जस्तो अवस्था हाम्रो छ। मैले यो सन्दर्भमा म किन, मैले अरू कुरा होइन, मैले यो हत्या श्रृङ्खलाको त कुरा भइ नै हाल्यो, मेरो पोइन्ट त्यता होइन। मेरो पोइन्ट चाहिँ कता हो भने, कमरेड मदन भण्डारीको त्यो रहस्यमय अवसान किन भयो र भोलि त्यस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी हामीले किन गर्न सकिरहेका छैनौँ, मेरो पोइन्ट त्यहाँनिर हो। कमरेडहरू र साथीहरू, यो पोइन्ट हो। किन त कमरेड म त के, हामी कहिलेकाहीँ मलाई के चिन्ता लाग्ने गर्छ भने, कमरेड मदन भण्डारीप्रति प्रतिक्रियावादीहरू अलिक बढी नै सशङ्कित आतङ्कित, यो मदन भण्डारी बचिराख्यो भने त यसले त नेपाल त खाने भयो भनेर कहीँ न कहीँ भए, कहीँ न कहीँ आतङ्कको कारणले नै उहाँका विरुद्ध डिजाइन बनेको हो भनेर बुझ्न त सिद्धान्त त गाह्रो हुँदैन। सिद्धान्त त हामी सबैले मोटामोटी हिसाब त्यही हो गर्ने, किनभने खुला मञ्चमा उभिएर राजा र सामन्तवादका राजनीतिक प्रतिनिधिहरूका विरुद्ध चोरी उनो ठड्याएर चाहिँ आऊ हिम्मत छ भने श्रीपेज फुकाएर मैदानमा आऊ भन्न सक्ने, र त्यो भन्ने मात्रै होइन त्यसले लाखौँ जनतालाई उद्वेलित तुल्याउन सक्ने नेताको हैसियत कमरेड मदन भण्डारीमा थियो। वैदेशिक प्रतिक्रियावादीहरूलाई पनि ठाट ठाडे ललकार्न सक्ने,
उनीहरूले बोलाउँदा मलाई फुर्सद छैन भन्न सक्ने नेता पनि हो। ठुल्ठुला देशका ठुल्ठुला नेताहरूले बोलाएर यस्तो फकाइ फुल्याइ गऱ्यो भने मदनलाई ठिक गर्न सकिन्छ कि भनेर सोच्दा, फुर्सद भएपछि आउँला, अहिले मलाई फुर्सद छैन भनेर जवाब पठाउने हैसियत राख्ने नेता पनि हो। कमरेडहरू र साथीहरू, तपाईँ हामी यसलाई मदन भण्डारीको महानता ठान्छौँ कि मदन भण्डारीको कमजोरी? मलाई लाग्छ हामी कसैले पनि त्यसलाई कमजोरी ठान्दैनौँ। कमरेड मदन भण्डारीको देशभक्ति, कमरेड मदन भण्डारीको आफ्नो उद्देश्यप्रतिको निष्ठा र प्रतिक्रियावादीहरूप्रतिको उहाँको वर्ग दृष्टिकोण चाहिँ हो त्यो। त्यस अर्थमा उहाँ महान हुनुहुन्थ्यो भनेर नै हामी भन्छौँ। त्यसो भन्छौँ भने कहिलेकाहीँ मलाई चिन्ता लाग्ने कुरा के हो भने हामी आजभोलि कतै आफ्नो छाला बचाउनेतिर लाग्नेमा त छैनौँ कतै। अलि भाषा नरम गरेर नरिसाउन प्रतिक्रियावादी धेरै भन्नेतिर पो हाम्रो जान थालेको त कतै छैन भन्ने मात्रै हो मेरो फेरि आरोप होइन, विचार गर्नु होला। हामी त मारिएका त छैनौँ नि आजसम्म त। मदन भण्डारी कति वर्षमा? 40-42। हामी त अहिले 65-66-67-68 हुँदैछौँ, तर जे होस् मारिएका छैनौँ, मारिन पनि सक्छौँ। यहाँ विचारणीय छ, हामीले मैले दुईवटा पार्ट भने, एउटा पार्ट त हामीले पत्ता लगाउन सकेका छैनौँ, त्यसकारण फेरि त्यस्तो घटना दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता गर्न सकेका छैनौँ। अर्कोतिर त्यो फेरि त्यस्तो नदोहोरियोस् भन्नको निम्ति हामीले छाला जोगाउनेतिर लाग्ने खतरा पैदा भएको छ, किनभने दोषी पत्ता लगाएर त्यसलाई जनताको बिचमा ल्याउन सक्दा हामी छाला जोगाउन पर्दैन होइन भने प्रश्न उठ्छ त्यहाँनिर। त्यसकारण यी प्रश्नहरू, यस्ता गम्भीर प्रश्नहरू छन् जसको बारेमा हामीले घोत लिन आवश्यक छ। फेरि पनि म मूल ठाउँमा जान चाहन्छु। मूल कुरा के हो भने कमरेड मदन भण्डारी भनेको एउटा गतिशील नेता, सृजनशील नेता, समयकाल परिस्थिति, देशकाल परिस्थितिलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्ने र त्यसअनुसार नीति योजना कार्यक्रम विकास गर्न सक्ने नेता, आग्रहमा टाँसिराख्न नचाहने, पूर्वाग्रह नराख्ने। म पुष्पलाल समूहमा छु, म त्यसको सांस्कृतिक मोर्चाको नेता छु, मलाई त्यति भए जिन्दगी पुग्यो भनेर नसोच्ने, बरु नयाँ ठाउँमा अलिक क्रान्तिकारी, अलिक परिवर्तनप्रति समर्पित समूहको खोजी गर्ने, त्यो समूहमा गएर फेरि कुनै आग्रह पूर्वाग्रह नराख्ने, सबैको नेता हुन त्यसको निम्ति पहल गर्न सक्षम, सबैको मन जित्न सक्षम, जनतालाई एकताबद्ध गर्न, जनतालाई आन्दोलित गर्न सक्षम, प्रतिक्रियावादीप्रति तिखो प्रहार गर्न पनि त्यत्तिकै सक्षम नेताको रूपमा, र उहाँको सच्चा उत्तराधिकारी बन्नुपर्छ भन्ने उद्देश्यका साथ मैले हेर्दा, म त्योभन्दा अर्को कुनै कारण देख्दिनँ। कमरेड केपी ओली र मेरो बिचमा यही मञ्चबाट हामीले असोज 17 गते हामी अब निर्वाचन मिलेर लड्छौँ र पार्टी एकता पनि गरेर देखाउँछौँ भनेर जो घोषणा गरियो, त्यो के चिज थियो जसले हामीलाई त्यसको निम्ति प्रेरित गर्यो र हामीले त्यो घोषणा यही मञ्चबाट गऱ्यौँ र देशभरि र विश्वले सुन्ने गरी गऱ्यौँ हामीले, र जनताको अगाडि त्यही सङ्कल्प लिएर गयौँ र जनताद्वारा र आम कार्यकर्ताद्वारा त्यसलाई अनुमोदित भएको प्रमाणपत्र पनि हामीलाई मिल्यो, र त्यही प्रमाणपत्रको बलमा हामीले पार्टी एकता पनि गऱ्यौँ र पार्टी एकता मदन भण्डारी र जीवराज आश्रितकै स्मृतिका दिन, अवसानको दिन नै हामीले घोषणा गऱ्यौँ। कमरेडहरू र मित्रहरू, यसको केही ऐतिहासिक अर्थ छ, यसको केही ऐतिहासिक महत्त्व छ। मलाई लाग्छ हामी दुईटा हिजोका धाराहरू दुईटा अलग अलग हुँदाहुँदै पनि हामी एक ठाउँमा आयौँ। 12 बुँदे समझदारी मार्फत एक ठाउँमा आयौँ, शान्ति सम्झौता मार्फत एक ठाउँमा आयौँ,
संविधान निर्माण प्रक्रिया में सहकार्य मार्फत एक ठाउँमा आयौं, संघीय लोकतांत्रिक गणतंत्र को घोषणा मार्फत एक ठाउँमा आयौं र अबको बाटो चाहिँ शान्तिपूर्ण र प्रतिस्पर्धाको बाटोबाट समाजवादको आधार तयार पार्ने बाटो हो भन्ने कुरामा हामी एक ठाउँमा आयौं। हामी त्यसरी नै आयौं जसरी कमरेड मदन भण्डारी सांस्कृतिक मोर्चा हुँदै माले हुँदै एमाले हुँदै चाहिँ अगाडि आउनुभयो, जसरी उहाँले विभिन्न नीति कार्यक्रम हुँदै जनताको बहुदलीय जनवादसम्म आउनुभयो, हामी पनि अब समाजवादको रणनीति अन्तर्गत जनताको जनवाद हुँदै हामी अगाडि बढ्छौँ भनेर आयौँ। यही यसको ऐतिहासिकता हो, यही यसको मर्म हो। हामी सबैले मदन भण्डारीको जन्म जयन्ती मनाउँदा होस् या मदन भण्डारीको स्मृति सभामा उहाँलाई सम्मान गर्दा होस्, हामीले सिक्नुपर्ने पाठ मेरो दृष्टिमा यही हो। यो कुरा तपाईँहरू सबैले बुझिदिनु भएन भने मलाई चिन्ता भएर पनि मैले अलि जोड गरेर यो भनिराखेको छु। तपाईँ हामी सबैले बुझ्यौँ, अब दुईवटा नेताले मात्रै बुझेर हुन्छ भन्ने होइन। हिजो त चुनावको बेला थियो, दुईवटा नेताले एउटा घोषणा गरिदिएपछि मिलेर चुनाव लड्ने, चुनाव जित्न पर्छ भन्ने कुराले बडो सहजै हामीलाई एक ठाउँमा कुदायो नै। तर अब पार्टी निर्माणको प्रक्रिया, सरकारलाई सफल पार्ने प्रक्रिया, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने प्रक्रिया, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलनमा राख्ने प्रक्रियामा सबैको समान बुझाइ, सबैको समान चिन्ता, सबैको सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। म यहीँनिर हृदयजीलाई र हाम्रो कृष्णप्रसाद सिटौलालाई पनि म कोट गर्न चाहन्छु, हामी अलिकति पनि हामी यो पार्टीलाई सुदृढ गर्ने कुरामा, सरकारलाई सफल पार्ने कुरामा, जनआकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा असफल भयौँ भने त्यो हामी दुईवटा नेताको मात्रै असफलता हुनेवाला छैन, त्यो नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता हुनेवाला छैन। यो पटक हामीले साहस गऱ्यौँ या दुस्साहस गऱ्यौँ, के गऱ्यौँ, हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरेर असफल भइसकेपछि कम्युनिस्ट आन्दोलन फेरि यही रूपमा उठ्न सायदै सम्भव हुन्छ, बरु दुइटै पार्टी रहिराखेको भए एकले अर्कालाई दोष दिँदै दिँदै आफ्नो चाहिँ कहिले को ठुलो कहिले को ठुलो हुने सम्भावना थियो, अब त छैन त्यो सम्भावना पनि, सिद्धियो भने दुइटै एकैचोटि। अब यो पार्टी मात्रै सकिएर काङ्ग्रेस छँदैछ नि, काङ्ग्रेसले लिड गर्ला भन्ने स्थिति पनि नेपालमा अब छैन। काङ्ग्रेसले चाहिँ कम्युनिस्ट पार्टी झगडा गरेर फुट दिएदेखि हाम्रो पालो आउँथ्यो भन्ने सोच्दै नसोचे हुन्छ। हुनेवाला यो सिस्टम पनि जानेवाला छ र देशको एकता पनि खतरामा पर्नेवाला छ। त्यसकारण हामी आज मदनजीको जन्म जयन्तीको यो ऐतिहासिक अवसरमा तपाईँहरू सबैले हामी नेताहरूलाई पनि सकारात्मक उत्प्रेरणा, नकारात्मक होइन, आएर खतम छ नि भनिदिने र सुनाइदिने, तपाईँहरूले धेरै गर्नुभयो भने हामी पनि मान्छे नै हो, दिमाग खराब हुन्छ, तपाईँहरूले अलिकति प्रेरित गरिदिने, तपाईँहरूले राम्रो काम गर्नुभएको छ अझ अगाडि बढ्नुहोस् हामी छौँ भन्नुभयो भने हामी फेरि कुरा गर्नुभयो पाहाडै बोकेर हिँड्न पनि हामी तयार छौँ। मलाई लाग्छ यही सङ्कल्प हामीले गऱ्यौँ भने मदन जयन्ती मनाउनुको सान्दर्भिकता र ऐतिहासिकता पुष्टि हुन्छ। फेरि एकचोटि यो आयोजक प्रतिष्ठानका अध्यक्ष र पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु, आज पुरस्कृत र सम्मानित हुने व्यक्तित्वहरूलाई बधाई